नमस्ते, म नेपाली, मेरो नेपाल, न कुनै बहस न कुनै तर्क। Welcome to म नेपाली YouTube channel. Like, comment and subscribe for my upcoming new videos. बनाउनु छ देश आफ्नै पौरखले, न झुक्नु छ कसैका सामु, न फैलाउनु छ कसैका सामु हात। यो हो म नेपाली। राजनीति चेतनाको विकास। मानव सभ्यताले सबैभन्दा धेरै उपलब्धि गरेको विषय राजनैतिक चेतना। यो राजनीति विकास पनि हो, विनाश पनि हो। राजनीतिमा इमानदार भइएन भने त्यो विनाशकारी हुन्छ, जुन अहिले हाम्रो व्यतिथिको देशमा भोगिरहेका छौँ। लोभ, लालच, क्रूरता यदि राजनीतिमा हावी भयो भने राजनीति विनाश हुन्छ। प्रेम, सद्भाव, विश्वास भयो भने राजनीति विकास हुन्छ। भूतपूर्व गोर्खालीहरूको 32 वर्ष यो आन्दोलन लम्बिनु, गैरआवासीय नेपालीहरूको नागरिकताको निरन्तरता, देशका विभिन्न विषयमा देखिएको यो व्यतिथिको मुख्य कारण हो राजनीति। त्यसैले राजनीति विनाश पनि हो, राजनीति विकास पनि हो। 207 वर्ष पहिले राणाहरूले आफ्नो सत्ता बेलायतीबाट जोगाइराख्नको लागि मूलवासीका छोराहरू, बच्चाहरू, भर्खर युवा हुन लागेकाहरूलाई बेलायतलाई सुम्पियो, विश्वभरि छरेर उसको साम्राज्य विकासमा मर्न र मार्नका लागि। त्यही निरन्तरता शाहवंशमा पनि टुटेन। न अहिले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमा नै टुटेको छ। आजको यो मितिसम्म पनि हाम्रो देशको राजनीति सत्ता पाउनको लागि नै भइरहेको छ र त्यही सत्ता गुम्छ भन्ने डरले बेलायतसँग चिक्क पनि बोल्न सक्दैन। बेलायत मात्र किन, छिमेकी राष्ट्र भारतलाई समान हैसियतमा बसेर सही कुरा गर्न पनि सक्दैन। कुन जमानामा भएको सन्धि आज पनि लागू छ। एमालेको पहिलो सरकार मनमोहन अधिकारीज्यूले नेतृत्व गर्नु भएको बेलामा उहाँले पहिलो पटक, उहाँ मात्रै यस्तो प्रधानमन्त्री हो जसले सन्धि पुनरावलोकन गर्नको लागि भन्नुभयो, तर त्यसलाई निरन्तरता दिएन, किनकि उहाँको सरकार पनि 7-8-9 महिनापछि ढल्यो। त्यसपछि त व्यतिथिका व्यतिथि। अहिले त झन् एमालेको साथीहरूको, नेताहरूको त कुरा गरी साध्य नै छैन। आफै लडेर देश त कता हो कता, भएको सत्ता पनि स्वाहा। बेलायतको लागि गोर्खालीहरूको विषयमा चिक्क बोल्न सक्नुहुन्न हाम्रो नेताज्यूहरू, तर हाम्रो अगाडि मैले नै गरेको, हामीले जति कसैले गरेका छैनन्, हामीले नै गर्नुपर्छ, सरकारमा हुनेले नगरी सुख भन्नुहुन्छ। बडा लाजै नमानिकन हामीसँग उहाँहरूले यस्तो झुटो आश्वासन दिनुभएको प्रमाणहरूको चाङ छ भने साध्य छैन। साथीहरूसँग पनि अझ कति होला, कति। म भूतपूर्व गोर्खालीको मात्रै कुरा गर्दैछु। भूतपूर्व गोर्खालीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि अहिलेसम्म कुनै पनि सरकार नेतालाई भेटेको मलाई ज्ञात छैन। जुन कुरा एनआरएनमा सबैभन्दा पहिले आफ्नो स्वार्थको लागि भेटिन्छ अनि बहानामा संगठनको जोडिन्छ। भूतपूर्व गोर्खालीहरूले आफ्नो विषयमा आफू र आफ्नो देशलाई भएको विभेदको बारेमा बुझाएका प्रतिवेदनको प्रिन्ट गरेको कस्ट मात्र अहिले जोड्ने हो भने केही नभए पनि 20 लाख भन्दा माथिको पुगिसकेको छ। परराष्ट्र मन्त्रालयमा गएर यो विभागमा हेर्ने हो भने यदि सबै गोर्खालीहरूको कागज पत्र, ज्ञापन पत्र, बिन्ती पत्र, जानकारी पत्र राखिएको छ भने सायद परराष्ट्र मन्त्रालयको एउटा कोठा भरिसक्यो होला अहिलेसम्म। यति धेरै बुझाइसक्नु भएको छ। तर सत्तामा हुँदा सुन्नु मात्र हुन्छ, विपक्षमा आएपछि फेरि चक्कर हुन्छ, तर काम हुँदैन। 1-2 जना सांसदहरू हुनुहुन्छ गोर्खालीहरूको आवाज उठाउने। यस्तै राजनीतिमा लोभ, लालच र क्रूरताले भरिएको छ। सत्ता प्राप्तिको लागि जे जस्तो पनि गर्न मरिहत्ते गर्ने हाम्रो राजनीतिक संस्कृति। जब सिङ्गो नेपालले यो पीडा भोगिरहेको छ भने त्यही नेपाली मूलका
मूलवासीहरूले किन र कसरी जोगी हुन्? 32 वर्ष गोर्खालीहरूको आन्दोलन लम्बिनुको मुख्य कारण नै यही हो हाम्रो देशको राजनीति। सायद विश्व इतिहासमा यति लामो आन्दोलन आफूलाई परेको विभेदको विरुद्ध कसैले गर्नु परेको थिएन होला जुन अहिले गोर्खालीहरूले गरिरहेका छन्। तर यो 32 वर्ष पार गर्दा नगर्दै अहिलेको यो दोस्रो पटकको आमरण अनसनले भने पहिलाको जस्तो कमजोर भने बनाएको छैन। विश्वबाट सत्याग्रहलाई जुटिरहेको समर्थन, सञ्चार माध्यमहरूले दिएको साथ, राजनीतिक पार्टीहरूको चनाखोपन, अझ भनौँ बेलायतको सरकारै हल्लिने गरेर अहिले विपक्षीले उठाएको आवाज यो इतिहासमा कहिले भएको थिएन। बेलायत सरकारको विपक्षी दल लेबर पार्टीले अहिले उठाइरहेको आवाजले बेलायत सरकारलाई हल्लाइरहेको छ। यो मैले अब तपाईहरुलाई भनिरहनु पर्दैन, किनकि मैले धेरै पटक भनिसकेको छु। हिजोको बैठकमा जसरी स्याडो आर्म फोर्स मिनिस्टरले वचन दिएका थिए, आज सत्याग्रहीलाई भेट्न लन्डनको प्रधानमन्त्रीको कार्यालय अगाडि आमरण अनसन बसिरहनु भएको ठाउँमा आएका छन्। उनले के भने र अब उनको के हुन्छ कदम, त्यो विषयमा पनि हामी आज कुराकानी गर्छौं। तर त्यो भन्दा पहिले उहाँहरूको स्वास्थ्य अवस्था र त्यहाँका केही गतिविधि अनि उहाँको स्वास्थ्य अवस्थालाई नियालिरहेको नर्सिङ एसोसिएसनका साथी के भन्नुहुन्छ उहाँहरूको स्वास्थ्यको बारेमा। भाइस प्रेसिडेन्ट अफ नेप्लिज नर्सिङ एसोसिएसन। हामी चाहिँ यहाँ अहिले दिनदिनै एक दिन गरेर हाम्रो दाजुहरूको हेल्थ चेकअपको लागि, दाजु दिदीको चाहिँ हेल्थ चेकअपको लागि यहाँ आइरहेको छौँ। इट्स जस्ट द बेसिक, तर यसैबाट पनि हामीलाई थाहा हुन्छ कि उहाँहरूको हेल्थ चाहिँ दिनका दिन डिटोरिएट हुँदै गइरहेको छ। उहाँहरू आफै पनि एउटा ब्लड प्रेसरको रोगी हुनुहुन्छ भने, डायबिटिज पनि छ, उहाँहरूले केही पनि खानु भएको छैन र मेडिसिन पनि लिनुभएको छैन। त्यही भएर हामी चाहिँ अब यहाँ बेसिक हेल्थको लागि, चेकअपको लागि मात्र आएका हो। र उहाँलाई चाहिँ हामीले सजेसन मैले के दिएँ भने अब यो चाहिँ छोडिदिनु तपाईँहरू, अब किनभने तपाईँको स्वास्थ्यको पनि आफ्नो पनि ख्याल राख्नुपर्छ भन्नुलाई चाहिँ उहाँहरूले एम्बुलेन्स पनि नबोलाउनु, हामी केही नि गर्दैन, हामी चाहिँ यसमा एकदम दृढ छौँ र यो हाम्रो माग चाहिँ पुरा हुनुपर्छ भनेर भन्नुभएको छ। यसमा चाहिँ हामीले उहाँहरूको रेस्पेक्ट गर्नुपर्छ र हामी चाहिँ यहाँ उहाँहरूलाई हाम्रो नर्सिङ एसोसिएसनबाट चाहिँ सधैँ नै सहयोग गर्नेछौँ। स्वास्थ्य कर्मीहरूको भनाइलाई मान्ने हो भने उहाँहरूले अब आमरण अनसन छोड्नुपर्छ। त्यसमाथि अहिले यो कोभिडको महामारीले जन समस्या दिएको छ। यदि उहाँहरूलाई कोभिड लागिहाल्यो भने अझ उहाँहरूको स्वास्थ्य जटिल मात्र होइन, उहाँहरूको प्राण पनि जान सक्ने छ। तर उहाँहरू भने जबसम्म आफूले उठाएको मुद्दाको छिनोफानो हुन्न, जबसम्म विभेदको अन्त्य हुन्न, जबसम्म नेपाल सरकार र बेलायत सरकार वार्तामा बस्दैन, तबसम्म आफ्नो आमरण अनसन नतोड्ने बताउनुभयो। पानीसम्म पनि मिल्न नसक्ने अवस्थामा पुगिसक्नु भएको छ उहाँहरू। तर उहाँहरूको आत्मा बलले सबैलाई झुकाउँदैछ। आज सत्याग्रहीलाई भेट्न आएका आर्म फोर्स स्याडो मिनिस्टरले के भने सत्याग्रहीसँग,
यस विषयमा जानकारी लिनको लागि हामीले दीपक मास्केसँग सम्पर्क गरेका छौँ। हेरौँ दीपक मास्के के भन्नुहुन्छ, उहाँले के भन्नुभयो। भर्खरै मात्र मैले प्राप्त गरेको सूचना अनुसार तपाईँलाई चाहिँ त्यहाँको स्याडो मिनिस्टरले भेट्न आउनुभएको थियो, हाम्रो सत्याग्रहीहरूलाई। तपाईँसँग कुरा भएको थियो, के कस्तो कुरा भयो त्यहाँबाट? राजुजी, जो हाम्रो अस्तिको जुन मिटिङबाटै हामीले आजको यो भेट उयो गरेको थियो, मिलाएको थियो। साथै उसले चाहिँ मलाई मात्र नभएर यहाँ विशेष गरी हाम्रो के छ हङ्गर स्ट्राइकर्सहरूको अहिलेको स्वास्थ्य स्थिति समस्याहरू के छ भनेर जान्न चाहेको थियो। र अघि 3:30 बजेतिर आइपुग्यो र हामीले यही मौका छोपेर उसलाई सम्पूर्ण कुराहरू जानकारी दियौँ। अहिलेसम्म हिस्टोरिकल के भएको थियो चाहिँ डिस्क्रिमिनेसनहरू र हामी के चाहिरहेका छौँ। अहिले हाम्रो हङ्गर स्ट्राइकर्सहरूको स्वास्थ्य स्थितिले आफैले पनि फर्स्ट ह्यान्ड रिपोर्ट त्यहाँ पायो। आफैभित्र आएर चाहिँ पेनमा हाम्रो धनराजजीको श्रीमतीसँग पनि कुरा गर्ने मौका पायो र ऊ बडा दुःखी छ। यो यस्तो दिन देख्नु पर्यो गोर्खालीहरूले भनेर उसलाई यो साह्रै चित्त दुखेको कुरा छ। र उसले के भनेको छ भने म अहिले स्याडो मिनिस्टर हो, सरकारमा छुइनँ, तर मैले आफ्नो शक्ति प्रयोग गरेर स्याडोमा के अरे अपोजिसनमा बस्नेले के गर्न सक्छ त्यो सम्पूर्ण मेरो चाहिँ काम र दण्डभेदका प्रयोग गरेर म यो कुरालाई चाहिँ छिटोभन्दा छिटो कट आउट गर्ने प्रयास गर्छु। म बोरिस जोन्सनलाई पनि भेट्दैछु, साथै बेन वालेस जो यहाँको अहिले अस्ति पनि भनेको थिएँ यहाँको डिफेन्स सेक्रेटरी हो, उनलाई पनि भेटेर चाहिँ यो किन चाहिँ यो कुरालाई चाहिँ हामीले ढिलापुस्ती गरिरहेछौँ अथवा यसलाई किन हामीले नजरअन्दाज गरिरहेछौँ र यो छिटो गर्नु पर्यो। यहाँ गोर्खालीको मृत्यु भयो भने यो एउटा नेसनल सेम हुन्छ, एउटा राष्ट्रिय लज्जाको विषय बन्छ हामीलाई भनेर उसले यो बडा गम्भीरतापूर्वक यो कुरालाई राखेको छ। र हाम्रो धन गुरुङजीको श्रीमतीले पनि उहाँलाई चाहिँ रुई कराई गरेर चाहिँ भन्नुभयो र यो समस्या छिटोभन्दा छिटो समाधान गर्नु पर्यो। तपाईँहरूले मेरो लोग्नेलाई हराउन चाहन्न, उसको मृत्यु हेर्न चाहन्न भनेर एउटा बडा भावुक चाहिँ यहाँ वातावरण बन्न गयो। मन्त्री आफै पनि बडा भावुक भए र उसले चाहिँ मैले यस्तो दृश्य पनि देखेको छुइनँ र भूपुहरू चाहे त्यो पुस होस् चाहे गोर्खा होस् यिनीहरूको हामीले यस्तो दृश्य कहिले पनि देख्नु नपऱ्यो। र यो सरकारले किन चाहिँ एकदमै मुख दर्शक भएर चाहिँ बसिराखेको छ यो बारेमा म अब तुरन्त छानबिन गर्छु भन्ने कुरा उहाँले आश्वासन दिनुभयो। र हाम्रो सत्याग्रहको तर्फबाट उनले मलाई के भन्थ्यो भने अब के खास निचोडमा मैले के गर्न सक्छु अहिले तत्कालैको लागि राहत दिनको लागि भन्दाखेरि अब हाम्रो कृष्णजीले पनि भन्नुभयो, मैले पनि सत्याग्रहकै भाषामा के भने हामीले अहिले तत्कालै आएर प्राइम मिनिस्टरले वा यहाँको रक्षा मन्त्रीले हामीलाई भेटेर यो समस्या समाधान गर्नुपर्छ भनेको होइन। हामी उहाँहरूलाई भेट्न पनि चाहँदैनौँ। यो उहाँहरूले भेट्ने र वार्ताबाट यो कुरालाई टुङ्गो लगाउने चाहिँ हाम्रो नेपाल सरकारसँग हो, हामीसँग होइन। यसले गर्दाखेरि तत्काल यसको समाधान भनेको एउटा रिटर्न कमिटमेन्ट चाहिँ ब्रिटिस गभर्मेन्टले गर्नु पर्यो र अबको 1 महिना 2 महिना 3 महिना कहिलेसम्म उसले सक्छ छिटोभन्दा छिटो नेपाल सरकारसँग हामी यो भूपू गोर्खाको समस्या समाधानको लागि वार्तामा बस्नेछौँ भनेर रिटर्न लिखत कमिटमेन्ट हामीलाई दियो भने हामी अहिले तत्कालको लागि यो हङ्गर स्ट्राइक रोकेर त्यो समयको लागि हामी त्यो वार्ताको लागि हामी पर्खनेछौँ भन्ने कुराहरू हामीले गऱ्यौँ। र उनले यो त एकदम तपाईँहरूको जायज र बडा एकदमै थोरै माग हो अहिलेको यस्तो समस्यालाई हेर्दा। यसले गर्दाखेरि यो ठुलो कुरा मागेको होइन तपाईँहरूले, यसलाई चाहिँ सरकारले यो कुरा गर्नै पर्छ। र म बेन वालेससँग यो कुरा यति त हामीले गर्न सक्छौँ गोर्खालीको लागि भनेर चाहिँ म यहाँ तत्काल कुरा गर्छु भनेर कमिटमेन्ट गर्नुभएको छ राजनजी। जस्तो अब भावार्थमा बुझ्नु पर्दाखेरि पहिला पनि हामीले एकपटक ठुलो धोका पाइसक्यौँ डेभिड क्यामेरुनको टाइममा 2013मा, जसको तपाईँ प्रत्यक्ष आफै पनि भोक्ता साक्षी हुनुहुन्छ।
अहिलेको कुरा सुन्दाखेरि के छ, बेलायत सरकार साँच्चीकै गम्भीर भइसकेको अवस्था हो कि उसले चाहिँ अझै पनि त्यो जुन प्रपञ्च मचाउनको लागि टाइम लिइरहेको, ताकि 13मा जस्तै फेरि 8-10 वर्ष अर्को अल्झाउन पाइयो भने त अब 8-10 वर्षपछि त लाउरे बाँकी रहन्नन् भन्ने त होइन कतै? त्यो कुरालाई म ठ्याक्कै यसै हो भन्न म अहिले सक्दिनँ। मैले आज बिहान के सुनेँ भने एउटा रेडियो कार्यक्रममा चाहिँ बेन वालेसले लन्डन एलबिसी रेडियोमा चाहिँ उसले इन्टरभ्यू दिएको रहेछ। त्यहाँ उनलाई चाहिँ यो गोर्खा सत्याग्रहको बारेमा सोद्धाखेरि उसले होइन अब यो सत्याग्रह गरिराख्नु जरुरी छैन, किनभने हामीले चरणबद्ध रूपमा नेपाल सरकारसँग वार्ता गर्दै आएका छौँ र अबको 1 महिनामा हामी फेरि अर्को वार्तामा बस्ने हामीले जिदो गरेका छौँ भन्ने कुरा उसले भन्यो। तर अब उसले कुन दृष्टिकोणले भन्यो त्यो मलाई थाहा भएन। अब अहिले यहाँ के छ भने राजेशजी, सरकारको तर्फबाट खास केही कुरा यहाँ आएको छैन। अनि सुन्नमा के आएको भने आन्तरिक रूपले चाहिँ वार्ता गर्न खोजिराखेको वा एउटा चाहिँ फल ब्याक हुने ठाउँ खोजिराखेको जस्तो बुझिन्छ र उनीहरू प्रत्यक्ष रूपमा यहाँ आएका छैनन्। अब यहाँ चाहिँ खालि के भने मिडियाले यसलाई एकदमै ठुलो रूपमा लिएको छ। पहिला 2013 र 14मा भन्दा अहिले चाहिँ एकदमै ठुलो रूपमा यसलाई लिएको छ। साथै अपोजिसनहरूले यसलाई एकदमै इस्यु बनाएको छ, एउटा नेसनल इस्यु बनाएको छ, जसले गर्दाखेरि तपाईँलाई थाहा छ यो नेपाल जस्तो होइन, यहाँ सरकारले होइन भन्यो भने पनि यदि प्रतिपक्षले चाहिँ यसलाई वास्तवमा मूर्त रूप दिन चाह्यो भने मूर्त रूप दिन सक्छ। कसरी 2009मा भएको थियो गोर्खालीहरूलाई यहाँ बस्ने अधिकार दिनको लागि राजेशजी। भनेपछि यतिखेर हामी यसरी बुझौँ कि गोर्खाली न हिजोको जस्तो चाहिँ एकदम छिट्टो विश्वास गरिहाल्ने अवस्थामा छन्, न बेलायत पनि हिजो गोर्खालीलाई जसरी झुक्क्याएको थियो त्यो झुक्क्याउन सक्ने अवस्थामा छ। मलाई त्यो लाग्दैन, किनभने हामीले उसलाई प्रश्न भनिसकेका छौँ, हामी धेरैचोटि झुक्किसकेको छौँ। झुटो आश्वासनले 2013मा पनि त्यस्तै भयो। एउटा चाहिँ नाटक रच्यो, पार्लिमेन्ट्री चाहिँ कमिटी भनेर गठन गरियो, तर त्यसले जुन मुख्य कुरालाई चाहिँ मूर्त रूप दिन सकेन, खालि सानातिना ढिला मसिना कुराहरू दिएर पार्यो। त्यसले गर्दा अब हामी त्यस्तो कुरामा त्यस्तो बदमासमा चाहिँ हामी आउन हामी चाहँदैनौँ। हामीले सबै कुरा अब बुझेको छौँ, हाम्रो धेरै एक्सपिरियन्स छ यस बारेमा। त्यसले गर्दा अब सिरियस कमिटमेन्ट हाम्रो नेपाल सरकार र ब्रिटिस सरकारले चाहिँ रिटर्नमा सिरियस कमिटमेन्ट चाहिँ हामीलाई दिनु पर्यो। अनि बल्ल हामी त्यसमा विचार गर्छौँ वा भोक हडताल तोड्छौँ। तर होइन एउटा चाहिँ रक्षा मन्त्रालयको एकजना मान्छे यहाँ आएर पहिला जस्तो ल अब हामी वार्ता गर्ने, तपाईँहरू भोक हडताल छोड्नुहोस्, हामी के गर्न सक्छौँ गर्छौँ भन्ने त्यो एउटा मौखिक झुटा आश्वासन दिएर चाहिँ यो भोक हडताल रोकिनेवाला छैन। हामीले चाहिँ आज उसलाई मिस्टर मोर्गनलाई त्यही नै भनिदिएका छौँ र उसले यो कुरा राम्रो बुझेको छ। हजुर, अब यो भयो यस विषयमा। अब एकदम छोटकरीमा मलाई भनिदिनुहोस् कि हाम्रो सत्याग्रहीहरू 3 जना जो हुनुहुन्छ उहाँहरूको वर्तमान अवस्था कस्तो छ? उहाँहरूको वर्तमान अवस्था चाहिँ कस्तो छ भने हाम्रो नर्सिङ एसोसिएसनका बहिनीहरूले पनि आज पनि आएर चेक गरिराख्नु भएको छ। उहाँको ब्लड सुगरको लेभल निकै तल गएको छ। साथै धन गुरुङजीको बिपी हाई भयो। अब उहाँ ब्लड सुगर त्यो मान्छे अब यो खाना नखाएपछि उहाँहरूलाई के हुँदो रहेछ भने केही दिनपछि चाहिँ त्यो पानी पनि उहाँहरूले पानी मात्र पिँदै पनि अलिकति चाहिँ उहाँहरूलाई त्यो एनर्जी हुन्थ्यो, तर पानी पनि पिउन नसक्ने अवस्था हुँदो रहेछ, घाँटीबाट नछिर्दो रहेछ। जसले गर्दाखेरि उहाँहरूको भनभलिटी अहिले के छ भने उहाँहरूको इम्युन सिस्टम चाहिँ ज्यादै कमजोर भएको छ र एउटा ओपन स्पेसमा छौँ हामी अहिले। यो कोरोना भाइरसको स्थितिले गर्दाखेरि कुनै पनि बेला फेरि कोरोनाले समात्न सक्ने चाहिँ एकदमै खतरनाक स्थिति छ। यो कुरा चाहिँ के भन्छ अघि आएको हाम्रो स्टेफन मोर्गनले पनि राम्रो बुझेको छ। यो एकदमै भङ्गबल स्थिति छ र यसबाट चाहिँ जतिसक्दो छिटो हामी बाहिर निस्कनु पर्ने उहाँले विचार व्यक्त गर्नुभएको छ। राजेशजी, नेपाल दूतावासबाट, हाम्रो नेपाली दूतावासबाट केही अपडेट अथवा कोही केही आउनु भएको छ? नेपाल दूतावासबाट मैले चाहिँ केही अपडेट आएको थाहा पाएको छुइनँ। हामी यहाँ सँगसँगै नै
र यहाँको अपडेट चाहिँ हामीले सधैँ नेपाली दूतावासलाई फोन गरेर चाहिँ त्यहाँको डिसिएमलाई सिडिल गरिराखेका छौँ। यस्तो भयो आज भोलि यस्तो भयो भन्ने कुराहरू होइन। त्यसले गर्दाखेरि अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामी नेपाल गभर्मेन्टको चाहिँ निर्देशनको पर्खाइमा छौँ। ठोस निर्देशन नेपाल गभर्मेन्टले के दिन्छ त्यसलाई हामी चाहिँ इमान्दारपूर्वक पुरा गर्छौँ भन्ने कुराहरू पनि गर्नुभएको हो। अनि यहाँ जे अप्रिय घटनाहरू घट्यो भने जस्तो अस्ति चाहिँ पुलिसले आएर एन्ट्रेजहरू खोसिदियो, यस्तोमा उहाँहरूले चाहिँ यहाँको फरेन एन्ड कमनवेल्थ अफिस एफसिओलाई र लन्डन मेट्रोपोलिटन पुलिसलाई पनि यसबारेमा चाहिँ आफ्नो धारणा चाहिँ उहाँहरूले चाहिँ औपचारिक रूपमा सोधेर पठाउनु भएको छ। यो अलिकति मानव अधिकार विरोधी भयो। यसले गर्दाखेरि यो के गरेको तपाईँहरूले भनेर चाहिँ हामीले पत्राचार गरिसकेका छौँ। तपाईँहरूको स्थितिको बारेमा हामीलाई सधैँ जानकारी दिनुहोला भन्नेसम्म हो अहिले कम्युनिकेसन छ राजेशजी। यसको मतलब हामीले यसरी बुझ्नु पर्यो कि नेपाल सरकारले अहिलेसम्म कुनै पनि निर्देशन नदिएको भन्ने नै बुझ्यो होइन त? मलाई केही लाग्दैछ। मलाई चाहिँ के भने अब आफ्नै सरकारलाई हामीले होच्याउनु त राम्रो पनि हुँदैन। तर बारम्बारको यो 20औं वर्षदेखिको हाम्रो जुन राजनैतिक खिचातानीहरू भइराखेको छ सरकारमा जाने र विपक्षमा बस्नेहरूको, यिनीहरूले कहिले पनि गोर्खालीको मुद्दा वा जनताको मुद्दालाई सिरियसली लिएनन् है। यिनीहरूको आफ्नै 19-20 चाहिँ गणितमै उनीहरू झुलिएका छन्। त्यसले गर्दाखेरि म विश्वस्त छैन अहिले चाहिँ हाम्रो नेपालको परराष्ट्र सचिवहरूले वा मन्त्रीले चाहिँ हामीले पत्राचार गरेको छौँ भन्यो भने पनि त्यो पत्र वास्तवमा नदेखुन्जेलसम्म चाहिँ यसलाई विश्वास गरिहाल्न सक्ने स्थिति छैन। तर मलाई त्योभन्दा पनि पत्र चाहिँ लेखेको छ जस्तो अहिले लाग्दैन। मलाई लाग्छ राजनैतिक एउटा माहौल बन्नुपर्छ। किनभने अब प्रतिपक्ष सत्तापक्ष सबै मिलेर चाहिँ एकजुट भएर यो कुरालाई थम्याउनु पर्ने हो, यस्तो कुरो लगाउनु पर्ने। मलाई लाग्छ यिनीहरू बिच चाहिँ समर्थनहरू जितेको छैन कि नभए यति ज्यादासम्म आफ्नो देशको नागरिक आज 7 दिन हो, अब आज हो कि भोलि हो, मान्छे मर्न सक्छ, बिरामी छ। यस्तो अवस्थामा चाहिँ एकदम अपरगत रातारात चाहिँ मिटिङ बसेर चाहिँ तत्काल यस्तो एउटा निर्णय गर्नुपर्ने अवस्था हामी देख्छौँ। तर यो त के भने उही हात्ती आयो पिस्सा भने जस्तो गएको आज 7 दिनसम्म अनि सरकारले एउटा आफ्नो नागरिकको लागि केही औपचारिक तपाईँको चाहिँ निर्णय लिन नसक्नु यो एउटा दुःखद कुरा हो। मैले अहिलेसम्म थाहा पाएको छैन नेपाल सरकारमा के आएको। राजेशजी देख्नुभयो नि, बिस्तार सत्तामा बस्नेहरू गल्दैछन्। सत्यको आग्रहलाई लिएर गरिएको सत्याग्रह त्यसै खेर जान्न। यदि त्यहाँ मन्त्री प्रधानमन्त्री पद ठेक्का पट्टा सुकुम्बासीको जग्गा मिलाइदेऊ भनेर आमरण अनसन बसेको भए यति समर्थन पनि जुट्दैन थियो र कोही हल्लिँदैन थिए पनि। तर यो सत्यको आग्रह हो, एउटा देशलाई अर्को देशले गरेको विभेदको कुरा भएको हुनाले सबै गल्न बाध्य हुँदैछन् बिस्तार। तर हाम्रो अभिभावक, हाम्रो देशको नेतृत्वकर्ता, हाम्रो नेताजीहरू, हाम्रो राजनीतिक पार्टीहरू, हाम्रो सरकार अहिलेसम्म चुप छ। कुनै केही प्रतिक्रिया आएको छ? दूतावास नेपाल सरकारको प्रतीक्षामा छ के आदेश दिन्छ अनि गरौँ भनेर। यहाँबाट कुनै पनि आदेश गएको छैन। आज 7वां दिनमा पनि स्थायी नेताजीहरूको हातमा हामीले यो सिङ्गो देशको भविष्य छोडेका छौँ। धन्य छौँ हामी, धन्य छु म र म जस्तै आत्मा मरिसकेकाहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्न मन लाग्छ मलाई। उहाँहरूले कुनै पद केहीको लागि होइन, यो देशलाई भएको अपमान र विभेदको विरुद्धमा उठेको आवाज हो। सत्यको आवाज हो। सत्यको आवाज उठेको ठाउँमा यो आवाजलाई लिएर कुरा गर्न हाम्रो सरकारलाई के को डर, के को चिन्ता? भर्खरै मात्र निर्वर्तमान हुनुभएका प्रधानमन्त्रीले 3 महिनामा फच्छे गरिदिन्छु भन्नुभएको 3.5 वर्ष भयो। उहाँ अहिले विपक्षमा हुनुहुन्छ। उहाँले सत्तामा बस्दा गर्न सक्ने पनि गर्नु भएन।
कता कता के कुरा गर्नुभयो, कुरा अर्कै आयो। अब विपक्षमा हुनुहुन्छ। अब अहिलेको सरकार धेरैवटा पार्टी मिलेर बसेको छ। कसलाई मन्त्री दिने नदिने, कहाँ दिने त्यो मिलाउनै महिनौँ लागिसक्यो। यता सरकार सत्ता मिलाओस् कि यता गोर्खालीहरूको बारेमा बोलोस्, कस्तो अवस्थामा पुर्यायो उहाँ। धिक्कार छ मलाई अनि म जस्तालाई जसको आत्मा नै मरिसकेको छ। कुरा गर्यो कुराकै दुःख, कहिले हुन्न गर्दिन भन्नुहुन्न, तर कहिले गर्नुहुन्न हाम्रो नेताजीहरू। त्यसमाथि हाम्रा भूतपूर्व गोर्खालीहरू कहिले नेताजीलाई भेट्न जान पनि छोड्नुहुन्न, आफ्नो व्यथा सुनाउन पनि छोड्नुहुन्न, आफ्नो विज्ञप्ति रिपोर्ट कागज पत्र दिन पनि छोड्नुहुन्न, तर पनि उहाँहरू केही गर्नुहुन्न। आजको मितिसम्म पनि उहाँहरू थाहै राख्नु भएको छ, मन्त्री प्रधानमन्त्री सांसद नेता पार्टी उपनेता कसलाई पो बाँकी राख्नु भयो र भेट्न। उहाँहरू सबैलाई भेट्नेको समय, उहाँलाई दिएको समय अनि उहाँलाई बुझाएको कागज पत्र र यो भएको सबै खर्च र समय जुटाएको भयो नि, अहिले पेन्सनको भन्दा 3 गुणा उहाँहरूको जम्मा भइसक्यो होला। बिचरा 32 वर्ष भयो, 32 वर्ष एउटा पुस्ताको आयु हो 32 वर्ष। तर पनि हाम्रा गोर्खाली दाजुभाइहरू अझै पनि गएर भन्दै हुनुहुन्छ हाम्रो कुरा सुनिदिनु पर्यो, हाम्रो कुरा सुनिदिनु पर्यो। उहाँहरू हुन्न त भन्नुहुन्न, तर सत्तामा बस्दा चुप लागेर बस्नुहुन्छ, विपक्षमा भएपछि नगरी सुख पनि चिच्याउनुहुन्छ। आज पनि त्यस्तै एकजना असाध्यै मिठो बोल्ने मूलवासीका छोरा शक्तिशाली नेता भर्खरै मात्रै 2/3 सरकारबाट विपक्षीमा पुग्नुभएका भूतपूर्व सभामुख 2 पटक मन्त्री सांसद उहाँले थुप्रै पदहरू पुरा गरिसक्नु भएको छ। मैले भने यो कार्यक्रमै लम्बिन सक्छ। सुभाष नेमाङजी उहाँलाई आज भेटेर फेरि बिन्ती गर्नु, आफ्नो गुनासो सबै सुनाउनु, जबकि उहाँलाई 50औं पटक पहिले सुनाइसकिएको छ। आज पनि उहाँले त्यही भन्नुभयो, ए हो म अध्यक्षज्यूसँग कुरा गर्छु यस विषयमा, तपाईँहरूको समस्या छिटोभन्दा छिटो समाधान गर्नको लागि भन्ने त्यही हो। आज पनि त्यही भन्नु। हेरौँ उहाँले भोलि काम चाहिँ के गर्नुहुन्छ भन्न त हाम्रो नेताजी सबैले भन्नुहुन्छ। मैले उहाँको लागि मात्र भनेको होइन, यहाँ सबै नेताजीको अवस्था यही छ। हेरौँ त्यो गतिविधि पनि। त्यसले गर्दा त्यो गभर्मेन्ट टु गभर्मेन्टको लागि चाहिँ अहिले वार्ता गर्ने, त्यो चाहिँ कहिले कहाँ र फेरि कसरी गर्ने भन्ने कुरो चाहिँ अहिले चाहिँ नै ब्रिटिस सरकार र नेपाल सरकारले हामीलाई भन्यो भने हाम्रो भोक हडताल पनि उठ्छ। अहिले चाहिँ पक्का अनटु डेथमा गएको चाहिँ आज त 7 दिन भइसक्यो। तिनीहरू चाहिँ एकदम चाहिँ तपाईँको फेरि दबाई खाने, अब तिनीहरूको होइन, अब धेरै त थाम्दैन तिनीहरूले है, त्यो मर्नु बेर लाउँदैन। त मऱ्यो भने त्यसको एक्सन के हुन्छ भन्ने कुरो चाहिँ अब त्यसै कारण त्यहाँको एउटा चाहिँ हाउस अफ कमान्डको एमपीले पनि अब अपोजिसन पार्टीको उसले पनि एकदम गोर्खालाई सपोर्ट गरेर ठुलो सपोर्ट गर्नुभएको छ र अहिले कन्टिन्यू त्यो हुँदैछ। ट्राइपार्टिट एग्रिमेन्ट भनेको चाहिँ पहिला त्यो चाहिँ इस्ट इन्डियाले कमान्ड गर्दाखेरि त्यहाँको आर्मी अनि त्यहाँको र यहाँको चाहिँ चन्द्र शमशेर कि पद्म शमशेरले सही गरेको त्यो उनीहरूकै अदालतले चाहिँ रद्दी गरिसक्यो, यो चाहिँ आउटडेटेड। अनि अर्को कुरा चाहिँ यो अब अध्यक्षज्यूलाई थाहा हुनुहुन्छ ब्रुनाई र सिङ्गापुरको यहाँ 2 जना हाम्रो साथीहरू छ, यो पनि भेडा बाख्रा जस्तै एमओडीले ठेक्का लिएर यहाँबाट छानेर लगेर उहाँ बेचिराखेछ। पोजिटिभ छ तपाईँहरूले भोगिराखेको जुन समस्या छ त्यो समस्या भनेको हाम्रो समस्या हो, हामीले त्यही रूपमा यसलाई लिएका छौँ। त्यसैले यो कुरा आउनासाथ मैले अध्यक्षलाई पनि जानकारी गराएको छु, आजै पनि उहाँलाई मैले जानकारी गराएको छु र अब अहिले सदन बसिराखेकै छ, त्यसमा मैले सांसदहरूलाई पनि भनेको छु र सांसदहरूलाई पनि तपाईँहरूको यो कुराहरू राखेर संसदमा तपाईँहरूको तर्फबाट आवाज उठाउनको लागि हाम्रो संसद दललाई पनि म निर्देशित गर्छु। अध्यक्षसँग मेरो कुरा भइसकेको छ, त्यस कारणले त्यो हामी हाम्रा सांसदहरूलाई पनि निर्देशित गर्छौँ र त्यहाँ जोडदार रूपले सरकारको ध्यान आकर्षण गराउँछौँ। र तपाईँहरूको तर्फबाट म परराष्ट्र मन्त्रालयलाई पनि उहाँहरूको यस्तो छ के भइरहेको छ
किन अहिलेसम्म केही गरिराखेको छैन? स्थिति यति गम्भीर छ भन्ने कुरा म परराष्ट्र मन्त्रालय सरकारको पनि ध्यान आकर्षण गर्नमा म तपाईँहरूलाई सहयोग गर्छु र हाम्रो तपाईँहरूलाई पुरा साथ सहयोग र समर्थन रहन्छ। भनौँ जातीय कुरा भन्नु होला, नभनौँ मनमा बिजिरहेको छ। उहाँ मूलवासीको छोरा, तर उहाँको बोली वचन एउटा उखान छ नि, चिप्ले बाहुन हो। उहाँ चिप्ले बाहुनका पनि महा चिप्ले बाहुन हुन्छ। असाध्यै मिठो बोल्नुहुन्छ, सुनिरहँ जस्तो लाग्यो। कस्तो मिठो, कति सरल, कति मिठो मुस्कान छ। ए प्रभु, काम गरिदिनुहोस् न, बरु गाली गर्नुहोस्, अलिक कठोर बोल्नुहोस्, कमसेकम काम त गरिदिनुहोस्। 32 वर्ष भयो, आज दोस्रो पटक मर्नको लागि आमरण अनसन बस्नु भएको छ। चित्त दुखेरै हो, बुझेरै हो, पीडा भएरै हो, नत्र मान्छेलाई 8 घण्टा 4 घण्टा भोकै बस्न गाह्रो छ। उहाँहरू आज 7 दिन भइसक्यो। स्वास्थ्य कर्मीहरूले यो अवस्था ठिक छैन भनिसक्नुभयो, तर उहाँहरू आफ्नो मुद्दा पुरा नभएसम्म नछोड्ने अठोटमा हुनुहुन्छ। त्यति त काम गरिदिनुहोस् न। हाम्रै सन्तान होइन र उहाँहरू? तपाईँले पेन्सन नपाउनु होला, मैले नपाउला। पुरा पेन्सनको होइन, पुरा राष्ट्रियताको हो। राष्ट्रियता राष्ट्रभन्दा ठुलो केही हुन्न, त्यसको उपज हो राष्ट्रियता। तपाईँहरूलाई बिन्ती गर्छु, हुन त तपाईँहरूले यो मेरो कार्यक्रम हेर्नुहुन्न, किनकि तपाईँहरूलाई मन पर्दैन, मलाई थाहा छ यस्तो भने। तपाईँहरूलाई जिउ हजुरी गरेको मात्रै भन्नुहोस्। बरु राणाहरूलाई जिउ हजुरी धेरै गर्न पर्दैन थियो होला, अहिले तपाईँलाई त्यति धेरै गर्नुपर्छ जिउ हजुरी। उहाँहरूको भन्दा नि अझ अगाडि पुगिसक्नु। नरिसाउनु होला, माफ गर्नु होला, विनती छ। 3 जना बेलायतको त्यो अवस्थामा हुनुहुन्छ जहाँ टेन्ट पनि राख्न दिएको छैन। खुला आकाश पनि प्लास्टिकले मुख छोपेर बस्नु भएको छ। त्यो पनि भोकै आमरण अनसन। तपाईँहरू पनि एकचोटि बसेर हेर्नुहोस् त, 24 घण्टा भोकै कति गाह्रो हुँदो रहेछ, अनि थाहा हुन्छ। धेरै गुनासाहरू छन्। अहिले विभिन्न ठाउँबाट यो आन्दोलनलाई समर्थन जुटिरहेको छ। झन् त्यसमाथि डाक्टर प्रोफेसर युवराज सङ्ग्रोला स्वयं आफै आमरण अनसनमा बस्छु भन्ने घोषणा गरेपछि त अहिले झन् माहौल अर्कै बन्दै गएको छ। उहाँ मात्र हो र, प्रेम राईज्यू, त्यस्तै गरेर कुमार शर्मा आचार्यज्यू, उहाँ पनि डाक्टर प्रोफेसर हुनुहुन्छ। त्यसै गरी डाक्टर प्रोफेसर कुमार इनामज्यू, यहाँ थुप्रै हुनुहुन्छ अहिले यो आन्दोलनको अन्तिम पलमा। त्यसै यो आन्दोलनलाई अन्तिम आन्दोलन भनिएको होइन। विश्वबाट आज यो समर्थन जुट्छ भन्ने थाहा थियो, किनकि गोर्खालीहरू न 207 वर्ष अगाडि जस्ता छन्, न 32 वर्ष अगाडि, न 2013 जस्तो अगाडि छन्। धेरै सिकिसके, धेरै अनुभव गरिसके, धेरै बाठा भइसके गोर्खालीहरू। अब कसैको लोलो पोतोमा बस्नेवाला छैनन्, बुझिराख्नुहोस्। अनि सुन्नुहोस्, सरकारको तलब खाएर बस्नुहुने मानव अधिकारवादीज्यूहरू, सरकार गिराउन, सरकार बनाउन, राजनीतिक पार्टीहरूको आवाजमा लैलाउन मण्डलामा पुग्नुहुन्छ, ठाउँ ठाउँमा पुग्नुहुन्छ, बालुवाटारमा चिच्याउनुहुन्छ, ए केपी बा सरकार छोड, ए शेरबहादुर दाई सरकार छोड भनेर, ए प्रचण्ड बा सरकार छोड भनेर। यहाँ अहिले मान्छे मर्न आँटेको छ आमरण अनसनमा। तपाईँहरूलाई वास्ता छैन? कहाँ जानुभयो तपाईँहरू नागरिक समाजहरू? राजनीतिक कुरो उठ्यो, सत्ताको ढाल्न बनाउन कुरा उठ्यो भने तपाईँ त चिच्याउनुहुन्छ नि ठुल्ठुलो स्वरले, बाटै बन्द गरेर, दुनियाँ जनतालाई अप्ठ्यारो पार्ने गरेर। त्यति मात्र हो र, कोरोनाको महामारीमा पनि लाइनका लाइन, तातीका ताती लाएर जानुभयो। अहिले बोल्नु पर्दैन तपाईँहरू? तपाईँहरूको आत्मा मरिसक्यो। सत्ता बनाउन र खसाल्नलाई मात्र हो तपाईँहरू बनेको। तपाईँहरूको मानव अधिकारवादी, तपाईँहरूको नागरिक अभियान लाज लाग्नुपर्ने व्यक्ति। जब विश्वको आवाज एकतिर भइरहँदा तपाईँहरू चुपचाप लागेर घरमा मासु र भात खाइराख्नु भएको होला, होइन? माफ गर्नुहोस्, शब्द कठोर भए पनि चित्त दुख्छ। हाम्रै आफ्नै दाजुभाइहरू आफूमाथि भएको विभेदको लागि यसरी मर्न खोज्दा। उहाँहरूले सत्ताको लागि गरेको भए हामी चुप लाग्थ्यौँ, लाग्नु पनि पर्थ्यो उहाँहरूको कुरा भनेर। तर होइन, यो देशको आत्मस्वाभिमानको लागि उहाँहरूको यो बलिदानलाई यदि कसैले खेलचक्राइ गर्यो र केही तलमाथि भयो भने तपाईँहरूलाई यसको जवाफ यो जन्म मात्र होइन, अर्को जन्ममा पनि दिएर पुग्दैन। हवस् त, आजको लागि यति भन्दै
Welcome to My Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos.